हेलो एभ्रीवान, दिस इज मी सचिन महर्जन। अनि मैले चाहिँ यो भिडियो किन बनाएको भने अहिले चाहिँ सोसियल मिडियामा सर्कुलेट भइरहेको भिडियो छ नि त, दुईजना केटाहरूले बाइकमा चाहिँ निक्सा श्रेष्ठलाई चाहिँ लास्ट डे होइन त्यो हरास गरेर चाहिँ होइन त्यो लाहटी लाहटी कस्तो लाइक हुन्छ नि त नराम्रो शब्दहरू जस्तै त्यो छक्का के भनेर चाहिँ भनेर है भनेको है। सो धेरै नराम्रो लाग्यो कि। सो तपाईँले हेर्नुभएको छ भने चाहिँ भिडियोहरूमै पहिला, अनि म मेरो के छ ओपिनियन म भन्छु क्या। ओ निकिसा प्रो प्लेयर जति हेऱ्यो त्यति नराम्रो लाग्छ क्या मलाई भिडियो। अच्छा डर लाग्यो माइलर छक्का थुक्का म्यान छक्का। अब चाहिँ म है यो भिडियो चाहिँ कसले खिचेको, यो दुईजना केटाहरू यो बाइकमा भएको केटाहरू को हुन्, अनि यो भिडियो चाहिँ सोसियल मिडियामा पोस्ट गर्ने केटा चाहिँ को हो भनेर म चाहिँ उनीहरूको आइडेन्टिटी भन्छु। यो भिडियो चाहिँ खिचेको चाहिँ सफिल खत्रीले खिचेको रहेछ, अनि यो भिडियोमा चाहिँ उसँग त्यो बाइकमा भएको चलाइरहेको त्यो साथी चाहिँ बाइक चलाइरहेको साथीको नाम चाहिँ रितेश रहेछ, अनि यो भिडियो चाहिँ सोसियल मिडियामा पोस्ट गरेको मान्छेको नाम चाहिँ विशेष जोशी रहेछ। अनि मलाई यो सफेल खत्री र रितेशले चाहिँ के थिङ्किङले चाहिँ होइन यो भिडियो खिचेको के है, आजकलको डे एन्ड एजमा आएर पनि है यस्तो होइन के भएर चाहिँ होइन यस्तो लाइक हेपेर पछि लाएर है लाइक एकचोटि मात्रै पनि होइन के बारम्बार दुई तिनचोटि कतिचोटि होइन पछि लाएर निकिसाको पछाडि कतिचोटि लाएर के गरेको कि धेरै डिसअपोइन्टिङमा मलाई फिल हुन्छ कि। यस्तो होइन आजकलको यो डे एन्ड एजमा पनि यस्तो हुन्छ नि ब्याकवर्ड थिङ्किङ चाहिँ छ भनेर के होइन। सो के सोचेर होइन सफिल र रितेश है तिमीले है तिमीहरूले है यो भिडियो खिच्दाखेरि है आफूलाई कति न ठुलो हिरो ठुलो होइन ठुलो भयो जस्तै सोचेको जस्तै लाग्यो होइन। अनि यो भिडियो जसले पोस्ट गरेको है विशेष जोशी है भाइ के हो कि लाइक हुन्छ नि तिम्रो साथीहरूले तिमीलाई भिडियो पठायो है अनि अपलोड गर्ने हो त्यो तिम्रो साथीहरूलाई सम्झाउने हो नि त यस्तो पनि गर्ने हो यस्तो जेपाइदे कामहरू गरेर हुन्छ नि यो जिस्काएर यस्तो हुन्छ नि त गर्नु भएन नि त कसैले हरास गर्नु भएन नि त भनेर भन्नुपर्छ नि त होइन। निकिसालाई है किन यस्तो टर्चर गर्नु कि होइन। सो यस्तो हुन उसको मजाक उडाउनलाई तिमीले अपलोड गरेको हो कि यो त क्लियरली सो हुन्छ कि। मैले यो सबै होइन यो कसरी थाहा भएको भने पराक्रम राणा ब्रो उहाँको चाहिँ होइन पराक्रम दाजुको यो इन्स्टाग्रामको चाहिँ मैले स्टोरीहरूमा चाहिँ उहाँको पोस्टहरू हेरेर चाहिँ सबै मैले इन्फोहरू पाएँ। उहाँले चाहिँ धेरै राम्रो कुरा गर्नुहुन्छ लाइक धेरै लाइक एजुकेट गर्न खोज्छ लाइक आजकलको डे एन्ड एजमा आएर यसो त्यो मान्छेहरूलाई यस्तो हेप्नु भएन यस्तो हुन्छ नि एजुकेट गर्न खोज्छ अबाउट द एलजिबिटिक्यू कम्युनिटी होइन यस्तो धेरै राम्रो गरिराख्नु भएको छ। सो थ्याङ्क यू होइन जति पनि गरिराख्नु भएको छ अवेरनेस फैलाइराख्नु भएको छ थ्याङ्क यू पराक्रम ब्रो। सो त्यही उहाँको मैले त्यो पोस्टहरूबाट चाहिँ थाहा पाएँ सबै यस्तो भनेर चाहिँ उहाँले होइन च्याट पनि गर्नुभएको रहेछ होइन विशेषसँग विशेष चाहिँ होइन मैले भिडियो खिचेको होइन मलाई किन सबैले दोष दिइरहेको हो भनेर भनिरहेछ कि। अब उसले चाहिँ होइन त्यो भिडियो चाहिँ पोस्ट गरेछ होइन उसलाई दोष नदिनु कसलाई दोष दिन्छ होइन उसले भिडियो नखिचे पनि है ऊ पनि दोषी छ कि इक्वली बिकज उसको है भएन कि उसको त्यो पहिलाको पोस्टहरू पनि यस्तो रहेछ कि भक्तपुरको चाहिँ बेजत हानिरहेको छ अरे त्यो निकिसाले भएन अरे यस्तो गर्नु भएन अरे यस्तो बेजत त गर्नु नगर्नुपर्ने हो तर गरिहाल्यो बेजत के भनेर भनिरहेको छ कि लाइक उसले निकिसाले है पुरा भक्तपुरको एकजनाले बेजत गर्छ र मलाई पनि भनिरहेको हुन्छ कि कति मान्छेले है तिमीले त होइन पुरा नेवार कम्युनिटीको बेजत गरेर आएछ तिमीले त होइन पुरा नेपालको बेजत गरेर आएछ होइन पुरा वर्ल्डमा होइन भनेर भन्छ है। बट त्यस्तो पनि हुन्छ क्या होइन इफ होइन यु फाइन होइन निकिसाको भिडियोहरू क्रिन्जी लाग्छ भने है उसको भिडियोहरू नहेर उसलाई हुन्छ नि उसको ब्लकै गर कि अर इग्नोर गर होइन
के गाह्रो छ कि होइन त्यसरी होइन पुरा हरास गर्नु, त्यसरी भेटेर त्यस्तो लहाटीलाई त्यस्तो गर्नु त भएन नि त होइन। कहाँ त्यो चाहिँ मलाई थुप्रै चित्त बुझेन क्या। मलाई गे कम्युनिटीमा चाहिँ सर तामाङ ब्रो पनि हुनुहुन्छ, उहाँ चाहिँ नेपाल बाहिर भएको पनि ठिकै हो कि नेपालमा भएको बेचा होइन। उहाँले पनि कति कति होइन त्यो मान्छेहरूले चाहिँ उहाँले पनि हेप्थ्यो होला, कस्तो कस्तो गर्थ्यो होला। तिमी बाहिरै भएको ठिक छ यार, ठिक छ यार ब्रो के भन्नु, किनकि यस्तो भिडियो हेर्दाखेरि है कस्तो नराम्रो लाग्छ कि मलाई, धेरै धेरै नराम्रो लाग्छ कि यस्तो। मलाई पनि भन्नै पऱ्यो भने है मलाई पनि धेरै हेट मेसेज आइरहेको हुन्छ होइन। मलाई पनि बाटोमा भेट्दाखेरि चाहिँ कतिले भन्छ तिमी त्यही ब्रो होइन, लाइक गीत बिगार्ने ब्रो, तिम्रो त आवाज चाहिँ कस्तो च्यात्या बोला जस्तो छ के भनेर भन्छ है। बट होइन यस्तो लेभलको त्यो लहाटी लहाटी यस्तो यस्तो के त भने छैन है। सो यत्तिकै यो के भएर यस्तो टार्गेट गर्नु, यस्तो हेट फैलाउनु चाहिँ हुँदैन कि, किनकि हामीले कोही मान्छे के लेस्बियन जे भए पनि है उसको त्यो हुन्छ नि त, उसको जेन्डर उसको हुन्छ नि त, त्यो हेरेर चाहिँ गर्नु हुँदैन कि उसलाई जज है। उसको क्यारेक्टर हेरेर जज गर, उसले गरेको कामहरू लिएर जज गर है। जस्तै उसको त्यो गे लेस्बियन त्यस्तो भएर चाहिँ उसको त्यति चाहिँ त्यो हरास गर्नु हुँदैन कि, त्यो चाहिँ भन्छु कि। मान्छेको हुन्छ नि मन हेरेर चाहिँ उसलाई जज गर कि, यस्तो गर्न चाहिँ हुँदै हुँदैन कि। सकेसम्म हामीले अवेरनेस फैलाउँ है यस्तो कुरामा है, बिकज त्यो अवेरनेस नफैलिएर पनि होला यस्तो त्यो मजाक उडिरहेको होइन, मान्छेहरूले मजाक उडाइरहेको होला त्यस भएर है। सो सकेसम्म है आफूले हुन्छ नि त आफ्नो कोही ग्रुपमा आफूले कोही चिन्ने मान्छेहरूमा कोही गे लेस्बियन क्वेयर बाइसेक्सुअल होइन जो त्यस्तो भए पनि है उहाँलाई होइन नर्मली ट्रिट गरौँ होइन, त्यसरी मजाक नउडाउँ होइन। उहाँ पनि होइन हाम्रो हुन्छ नि कम्युनिटीका होइन मेम्बर हो होइन, उहाँ पनि हामीहरू कम्युनिटीको मेम्बर हो इक्वली होइन। उहाँ पनि राइट्स छ होइन, सबै हाम्रो जे जे राइट्स छ उहाँको पनि त्यति त्यति राइट्स छ होइन, खुलेर बाँच्ने होइन लाइफ के भन्नु। लास्टै म ट्रिगर्ड भएँ कि यो भिडियो हेरेर कि। सो निकिसा म भन्न चाहन्छु कि तिमीलाई पनि मेसेज है, तिम्रो त्यो हुन्छ नि त भिडियो देख्दा मलाई पनि अलिअलि क्रिन्जी लाग्थ्यो है, लाग्छ अहिले पनि है अनेस्टली भन्नुपर्दा है। बट होइन यस्तो चाहिँ गर्नु चाहिँ तिमीलाई चाहिँ ठिकै एक थोपै ठिक थिएन है। तिमी चाहिँ यसरी निराश नहो, किनकि हुन्छ नि वी आर अल विथ यु होइन, त्यो सपोर्ट चाहिँ होइन सबैकोबाट आइरहेछ, तिमीले पनि देखिरह होला। सो त्यही थियो होइन, एक दुईजनाले गर्दा चाहिँ होइन त्यो खराब थिङ्किङले गर्दा है तिमी चाहिँ होइन निराश भएर डिप्रेस भएर नहो होइन। दुवै थिङ होइन, तिमीलाई जे राम्रो लाग्छ गर, अहिले जे भन्छ बालै हो त्यही हो, मैले पनि त्यही भन्छु, हेट इज गन हेट है के भन्नु। आफूले जे मन लाग्छ गर्नुपर्छ, आफूले मलाई कुराहरू नगर्यो भने चाहिँ त्यही हो, स्याड हुन्छ क्या, डिप्रेस हुन्छ, अनि डिप्रेस भएर बाँच्नु चाहिँ त्यति राम्रो होइन, त्यति ठिक पनि होइन, त्यति रमाइलो पनि होइन। त्यही हो, यति नै भन्छु म, मेरो मनमा लागेको कुराहरू चाहिँ सबै यस्तै हो। होप है केही त्यो लिगल एक्सन चाहिँ होइन पुलिसले लियोस्, त्यो जो जो केटाहरूले यो भिडियो बनाएको छन् अनि जसले अपलोड गरेको छ यो चाहिँ लिगल एक्सन चाहिँ केही होस् होइन, केही चाहिँ केही चाहिँ पनिसमेन्ट पाओस् यो केटाहरूले। म मेरो होप चाहिँ यही छ। अनि त्योभन्दा पनि मलाई धेरै चाहिँ के होप छ भने यो इस्युले गर्दा है सबैलाई होइन त्यो अवेरनेस चाहिँ फैलियो होइन, फैलियोस् भनेर सबै चाहिँ होइन अवेरनेस स्प्रेड होस् भनेर। म त्यति होइन त्यो बोल्नेमा त्यति राम्रो पनि छैन, म त्यति कति अड्किएर पनि बोलिरहेको छु। सो त्यही हो, मेरो मनमा लागेको कुराहरू मैले सबै पोखिहालेँ होइन, किनकि त्यही हो मनबाट बोल्नुपर्छ होइन, त्यो यताउता कुराहरू अलिअलि नमिलेको केही हुँदैन, त्यही हो। सो त्यही हो, दुवै थिङ अलिअलि जे भने बाल नगर, लास्टमा त्यही भन्छु, अनि त्यही हो। थ्याङ्क यू फर वाचिङ।